लाखपाटारदेखि बङ्ग्या अहिलेसम्म चाहिँ यो बाटो भनौँ न अब 35 साल अगाडिदेखि नै भएको छैन यो बाटो होइन र यहाँको सर्वसाधारण जनताहरूले पनि विगत धेरै वर्षदेखि उहाँहरूको एउटा माग थियो यो बाटो आइदिया जाओस् होइन यो बाटोको समस्याले गर्दा अन्त हाम्रो पनि इलेक्सन अगाडि एउटा यहाँको सर्वसाधारण जनताहरूसँग पनि एउटा बाचा थियो हाम्रो होइन हामी चाहिँ यो बाटो जति सक्दो कोसिस गर्छौँ सत्तामा आए पनि नआए पनि हामी यो बाटो चाहिँ ल्याउने एकदमै अथक प्रयास हुनेछ भनेर हामीले एउटा बाचा गरेको थियौँ अब यो कुरो अझै सरलाई पनि हामीले राखेको थियौँ र अब मसँग यहाँ स्वयं प्रतिम दाजु पनि हुनुहुन्छ है सभासद उहाँ जिटिएको र हामीले त्यो वचनलाई चाहिँ अलिकति टाइम लाग्यो हामीलाई त्यो वचन पुरा गर्नु तर हामीले आज त्यो वचन पुरा गरेका छौँ हामीले रातो बाटो बनाउन सक्छौँ अझै सरले पनि भन्नुहुन्छ कालो हामी बनाउन सक्दैनौँ तर यो रातो बाटो पनि अहिलेको अवस्थामा हेर्नुभयो भने तपाईँको यो बाटोले धेरै धेरै गाउँहरूलाई छुएको हुन्छ यो गाउँलाई मात्रै होइन तपाईँको यहीँ परि यहीँ पल्लोपट्टि हाम्रो तामसाङको जति पनि कमानवासी दाजुभाइ आमा बाउ है काका काकी दिदीबहिनीहरू हुनुहुन्छ कतिजनाले रासिन पानीहरू बिजनबारीबाट ल्याउने गर्छ र बिजनबारीबाट ल्याउँदाखेरि कतिजनाले बोकेर बाटो नहुँदा तल्लो बाटोमा धेरै साह्रो पर्थ्यो उहाँहरूलाई र उहाँहरू पनि खुसी हुनुहुन्छ आजको दिनमा साथसाथै हाम्रो यहाँ गाउँवासीहरूलाई त भयो भयो लाखपाटारदेखि लिएर तल्लो बखिमे गाउँदेखि लिएर यो बाटो अहिले दङ्गा जाँदैछ र अर्को अप्सन भोलिको दिनमा यदि रेलिङको बाटो केही भयो वापत यो बाटोको राम्रोसँग मर्मती भयो भने हाम्रो लागि एउटा अप्सनल बाटो पनि हुन्छ र यो त अब सबै गाउँ मिलेर गाउँ एकमुष्ट भएर विभिन्न जस्तै हाम्रो अन्य बिजेपी यहाँ अब विमल दाजुकोबाट पनि एउटा डिजल है उहाँहरूले प्रोभाइड गरिदिनु भएको छ र अझै एडवर्ड सरले पनि स्वयं उहाँले पनि धेरै दिनको लागि यहाँ डिजल पनि उहाँले एउटा डिजलले चलोस् भनेर उहाँले त्यो डिजलहरू पनि यहाँ गाउँलेलाई दिनुभएको छ र साथसाथै गाउँवासीहरूले पनि दिनरात एक गरेर श्रमदान गरेर उहाँहरूले आफै खटेर होइन यो बाटो लगभग हामीलाई 2.5 महिना लाग्यो अब 2.5 महिना भन्नेको मतलब मोटामोटी यसो विचार गर्दा हामीले सरकारी तहमा हो भने यो करोडौँको काम हो तर अब एउटा अजय सरले एउटा विश्वासमा हामीलाई डोजर यहाँ प्रतिम दाजु हुनुहुन्छ सुरुमा डोजरको कुरा गर्दा मैले अजय दाजुसँग भन्दा पनि पहिला प्रतिम दाजुसँग कुरा गरेको फेरि त्यसपछि प्रतिम दाजुले पनि अजय दाजुसँग कुरा गरेर हामी बसेर लु डोजर चाहिन्छ भन्दाखेरि लगभग डोजर रेलिङ कैजरे समष्टिमा भित्राको हजुरले अझै दाजुसँग कुरा गरेर हामी बसेर लु डोजर चाहिन्छ भन्दाखेरि लगभग डोजर रेलिङ कैजरे समष्टिमा भित्राको डिसेम्बर 22 भित्राको होला हामीले त्यति बेला दुईवटा डोजर चल्दै थियो अहिले अलमोस्ट मे महिना अहिलेसम्म डोजर चलिरहेको छ अहिले विभिन्न ठाउँमा हामीले यसरी नै काम गरिरहेको छौँ है काम गरिरहेको छौँ र सर्वसाधारणलाई एउटा हामीले कस्तो तरिकाले हुन्छ एउटा मायाको चिनो हामीले यसरी फर्काइदिँदैछौँ उहाँहरूलाई र अब यही विश्वास छ जतिसक्दो हामी गाउँवासीहरूलाई जतिसक्दो हाम्रो पार्टीले चाहिँ एउटा खुसी दिउँ उहाँहरूलाई उहाँहरूको आँखामा एउटा उज्यालोपन झल्कोस् र हाम्रो चाहना चाहिँ त्यही छ होइन यो बाटोले चाहिँ मलाई मात्र होइन सम्पूर्ण यो गाउँवासीलाई नै एकदमै ठुलो टेवा पनि पुऱ्याएको छ र उहाँहरूलाई एउटा साथ पनि दिएको छ र त्यसै भन्दै यो सम्पूर्ण जति पनि यस
बाटोमा कतिजनाको पनि जमिन परेको छ, उहाँहरूले जमिन दिनुभएको छ, उहाँहरूलाई पनि हामी एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र यसको दूरी चाहिँ मतलब तल कहाँदेखि कहाँसम्म? यो तपाईँको अलमोस्ट न्यू रोडदेखि चाहिँ तपाईँको बखिम गाउँसम्म चाहिँ अलरेडी ब्ल्याक टप छ है। त्यसभन्दा त्यसपछि चाहिँ यतापट्टि अहिलेसम्म बाटो नै खनिएको थिएन, तर हामीले त्यो बाटो एउटा ल्याउनु सक्यौँ सर्वसाधारण जनताहरूसँग मिलेर। र यसको अलमोस्ट तपाईँको 3.5 किलोमिटर एउटा हामीले नर्मली उयो गर्दा चाहिँ अलमोस्ट 3-3.5 किलोमिटर चाहिँ छ यो बाटो। र अहिले पुरा भइसक्यो यसको? हजुर, एकदमै बिचमा अलिकति चाहिँ यहाँ हिलोहरू छ होइन, कतिवटा जग्गामा अलिकति त्यहाँनिर चाहिँ अब ढुङ्गाहरू लाउनु पर्ने जग्गाहरू छ, त्यो जग्गामा चाहिँ अब बिस्तारै अध्यक्षहरूले पनि भ्रमण गर्नुभएको छ र हामी गाउँवासीहरूसँग पनि त्यो तरिकाले बस्छौँ र भोलिको दिनमा स्योर हो यो बाटोले चाहिँ एकदमै राम्रो काम गर्छ गाउँवासीहरूलाई र जति पनि गाउँलेवासीको सहयोगी संस्था अन्य राजनीतिक दलहरूले पनि यस बाटोको लागि धेरै हेल्प गर्नुभयो, सघाउनु भयो है, उहाँहरूलाई तपाईँहरूको हाम्रो पार्टीको मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ? हेर्नुहोस्, हाम्रो पार्टी भनेको नै एउटा नाम पनि हाम्रो होइन, जनताको पार्टी हो होइन। अब सुरुमा हाम्रो पोलिटिकल क्याम्पेन पनि अब जनताको राज भन्ने थियो र यो जनताको राज जुन चाहिँ एउटा पोलिटिकल त्यो तपाईँको एउटा ट्रेड लाइन थियो, त्यो लाइनले चाहिँ तपाईँले जुन चाहिँ ट्रेन मार्क गरेको छ एउटा अब जनताको राज भन्ने चाहिँ हो, त्यो जनताको राज नै लिएको हाम्रो पार्टी। र हाम्रो पार्टीले चाहिँ यसरी खुला तरिकाले होइन एउटा स्वागत गरेको थियो अन्य पार्टीहरूले पनि, जसरी यहाँनिर अब बिजेपी भयो, अब विमल दाजुको पार्टीहरूले यसरी जसरी उहाँहरूले पनि अब एउटा तेल दिएर सहयोग पुऱ्याइदिनु भयो, उहाँहरूलाई पनि हामी एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ होइन। यसरी मिलेर काम गर्दै गयो भने धेरैवटा कुरो गाउँलेलाई हामी सहयोग मात्र होइन, गाउँलाई हामी उज्यालो बनाउन सक्छौँ भन्ने चाहिँ हामी धेरै राख्छौँ र उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लाकपाटा रेलिङ थापाको दङ्गा हामी सबै पक्षबाट है, विशेष गरेर हामी यो बाटोको लागि हाम्रो पार्टी अध्यक्ष अजय वर्ज्यूलाई धेरै धेरै धन्यवाद है। र यो बाटो सुरु गर्न साथ हामीलाई हाम्रोमा त्यस समय तेलको हाम्रोमा एकदम उयो थियो है, तेलै थिएन हामीसँग र त्यस समय हामीलाई पहिलोपल्ट नै तेल दिएर बाटोको एउटा सक्सेस हुनको लागि सहयोग पुर्याउनु हुने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद है। र त्यस पश्चात भारतीय जनता पार्टीका रेलिङ कैदले समष्टि कमण्डलहरू है र अन्य अन्य विभिन्न पार्टीहरू र यहाँका समाजका दङ्गिया समाजका थापागुङ समाजका लाखपाटर समाजका हरेक व्यक्तिहरूलाई जसले यो बाटो सक्सेस होस् होइन, यहाँको एउटा सपना है, यहाँको पब्लिकको एउटा सपना साकार होस् भन्ने विचार लिएर जो जसले सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। त्यसो भए तपाईँहरूको यहाँ जुन गाउँ रहेको छ कहाँदेखि कहाँसम्म यो बाटो चाहिँ? यो बाटो हाम्रो पहिला बाटो थियो रेलिङ न्यू रोडबाट आएर बक्किने गाउँसम्म ल्याएर त्यहाँ ल्याएर स्थगित गरेको थियो र त्यस पश्चात हामीले त्यहाँदेखि बाटो सुरु गरेको र त्यहाँदेखि बाटो सुरु गरेर आज हामी लगभग 4.5 किलोमिटर बाटो खन्न हामी सक्सेस भएको छौँ दङ्गिया बजारसम्म आइसक्यो। 4.5 किलोमिटर लगभग कुन कुन गाउँ भेटायो? यसले बखिमे गाउँ भेटेको छ है, बखिमे गाउँ भन्नाले तल्लो बखिमे गाउँ भन्छौँ हामी, तल्लो बखिमे गाउँ लौरेलिङ बेल्ट बोल्छौँ है। त्यस पश्चात आएर लाखपाटा भेटेको छ, त्यस पश्चात आएर थापा गाउँ र थापा गाउँ आएर दङ्गिया बजारलाई यसले टच गरेको छ र यो बाटोले यसपालि एउटा के सन्देश दिएको छ भन्दाखेरि यहाँ हामी विभिन्न पार्टी पोलिटिक्सका हामी धेरैजनाहरू छौँ है, हामी यहाँ धेरैजना धेरैवटा पार्टीमा संलग्न भएर काम गर्नेहरू छौँ, तर यो बाटोको लागि हामीले त्यो पार्टी पोलिटिक्सहरू हामीले सबै कुरा हटाएर हामीले एउटा विचारधारा लिएर हामी सक्सेस हुनुपर्छ भन्ने हिसाबले एउटा गाउँको सपना साकार होस् भन्ने विचारले हामी अघि बढ्यौँ र आज आएर यहाँ सक्सेस भएको छ। त्यस भए गाउँलेहरू एकदमै खुसी हुनुहुन्छ? हजुर, एकदम। हामी अझै एडवर्डज्यूलाई अझै पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ। हजुर, यस जस्तो छ खास।
अन्त म हामीले भन्दाखेरि काम गर्ने यहाँ तपाईँहरू हो, हामीले त ज्यादा ठुलो के गर्यो, एउटा बुलडोजर दियो त्यति नै त दियो, तपाईँहरूले कहाँ कहाँबाट तेल म्यानेज गर्यो होइन, यहाँ सबैको सहयोग छ, विमल दाजुले पनि सघायो, अन्यले सघायो होइन, अनि त्यस कारण सबै आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो भगवान्लाई याद गरेर एउटा सानो प्रार्थना म गर्छु है ल। धन्यवाद भगवान् आज यो बाटो यतिको स्थितिसम्म पनि तपाईँले बनाउने एउटा पार्टनरसिपमा एउटा सक्षम बनाउनु भयो, अनि यो बाटो आजको दिनमा हामीले काँचै बाटो रातो बाटो मात्रै बनाउने हामी सक्षम भयो। आजको दिनमा यहाँ ग्रामीण क्षेत्रमा हाम्रो एक इन्ची अलकत्रको बाटो बनाउने हाम्रोमा क्षमता छैन, अनि आउने दिनमा जुन चाहिँ ग्रामीण क्षेत्रमा हाम्रो जुन चाहिँ गरिबीपन छ, हामी जुन चाहिँ दुःखमा छौँ ग्रामीण क्षेत्रमा, 40 वर्ष भयो अन्य जग्गाहरू कहाँ पुग्यो ईश्वर, तर हाम्रो क्षेत्रमा हामी कति चाहिँ वञ्चित भइरहेछ। यो रातो बाटो बनाउनुमा गाउँले हामी अन्य संस्थाहरू मिलेर यो बनाउने हामी सक्षम भयो, र भोलिको दिन त्यहाँ ब्रिजको दरकार छ, यो कालो बनाउने, यो वाल बनाउने, नाली बनाउने, यो सबै चाहिँ तपाईँले आउने दिनमा यो सक्षम गर्नु सक्छ भनेर हाम्रो विश्वास छ, किनभने मान्छेको सोच विचार, नेताहरूको सोच विचारले, हाम्रो नेताहरूको सोच विचारले मात्रै हाम्रो जनता, हाम्रो जग्गा, हाम्रो जाति अघि बढ्दैन। तपाईँको आशा